स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासको टपिक रहेको छ डिफरेन्सेस बिट्विन ट्रेडिङ अकाउन्ट एन्ड प्रफिट एन्ड लस अकाउन्ट। अब सुरुको क्लासहरुमा चाहिँ हामीले डिस्कस गर्यौं ब्यालेन्स सिटको कुराहरू, ब्यालेन्स सिट के हो, ब्यालेन्स सिटमा कसरी हामीले स्टेटमेन्टहरू बनाउने भनेर। अब आजको हाम्रो यो क्लासको टपिक रहेको छ डिफरेन्स बिट्विन ट्रेडिङ अकाउन्ट एन्ड प्रफिट एन्ड लस अकाउन्ट। ल अब हाम्रो सुरु गरौँ है त हाम्रो प्रफिट एन्ड लस अकाउन्टको हाम्रो डिफरेन्सेसको कुराहरूलाई। अब सुरुमा के भन्छ भन्दा अन द बेसिस अफ पर्पज हैन। अब पर्पज के हो त, ट्रेडिङ अकाउन्ट बनाउने पर्पज के हो र प्रफिट एन्ड लस अकाउन्ट बनाउने पर्पज चाहिँ के हो त। जस्तै अन द बेसिस अफ पर्पज ट्रेडिङ अकाउन्ट इज prepared to know or find gross profit and loss। ट्रेडिङ अकाउन्ट चाहिँ किन बनाइन्छ त भन्दा ग्रस प्रफिट अथवा ग्रस लस थाहा पाउनको लागि चाहिँ प्रिपेयर गरिन्छ। तर हाम्रो प्रफिट अकाउन्टले चाहिँ के गर्छ त, प्रफिट एन्ड लस अकाउन्टले इज प्रिपेयर्ड to know net profit and net loss of business। प्रफिट एन्ड लस अकाउन्टले चाहिँ के गर्छ त भन्दा नेट प्रफिट हैन, एक्चुअल प्रफिट कति भयो र एक्चुअल घाटा चाहिँ कति भयो भनेर चाहिँ हामीलाई थाहा पाउनलाई चाहिँ प्रफिट एन्ड लस अकाउन्टले हेल्प गर्ने रहेछ। ट्रेडिङ अकाउन्टमा चाहिँ हाम्रो सबै डाइरेक्ट एक्सपेन्सेसहरू, डाइरेक्ट देखिने खर्चहरूलाई हामीले राख्थ्यौं। प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ हामीले इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई चाहिँ इन्ट्री गर्थ्यौं। ल अन द बेसिस अफ पर्पजमा चाहिँ हाम्रो डिफरेन्सेसको कुराहरू यही हो। त्यसपछि अब अन द बेसिस अफ प्रिपेरेसन हैन, प्रिपरेसनको आधारमा चाहिँ अब के डिफरेन्सेस छ त ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टमा। जस्तै ट्रेडिङ अकाउन्ट चाहिँ अब के हो त, ट्रेडिङ अकाउन्ट इज प्रिपेयर्ड बिफोर प्रफिट एन्ड लस अकाउन्ट हैन। हामीले ट्रेडिङ अकाउन्ट चाहिँ प्रफिट एन्ड लस अकाउन्ट बनाउनु भन्दा अगाडि बनाउँछौं र अब प्रफिट एन्ड लस अकाउन्ट चाहिँ के गर्छौं त, प्रफिट एन्ड लस अकाउन्ट इज प्रिपेयर्ड के हुन्छ त हाम्रो आफ्टर ट्रेडिङ अकाउन्ट हैन। ट्रेडिङ अकाउन्ट बनाइसकेपछि चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्ट बनाउँछौं। धेरै सजिलो छ हाम्रो डिफरेन्सेस हैन। अब यो क्वेशन्सहरु चाहिँ हाम्रो सर्ट क्वेशनमा सोध्न सक्छ भनेर मैले हजुरहरुलाई पढाएको हो हैन। सर्ट क्वेशन्समा हाम्रो सोध्छ, त्यही भएर पनि यो इम्पोर्टेन्ट छ र हामीले पढ्नु पर्ने हुन्छ है। यो चाहिँ हामीले यतिकै छोड्नु हुँदैन, यसलाई चाहिँ हामीले राम्रोसँग पढ्नु पर्छ। अन द बेसिस अफ प्रिपरेसनको डिफरेन्सेस नि यही हो। त्यसपछि अब अन द बेसिस अफ पोस्टिङ, जस्तै अब ट्रेडिङ अकाउन्टमा चाहिँ के गरिन्छ त, इन ट्रेडिङ अकाउन्ट डाइरेक्ट एक्सपेन्सेस एन्ड इन्कम्स आर पोस्टेड। इन प्रफिट एन्ड लस अकाउन्ट इन्डाइरेक्ट expenses and indirect incomes are recorded हैन। सजिलो छ नि हाम्रो ट्रेडिङ अकाउन्टमा चाहिँ हामीले डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट खर्च र डाइरेक्ट आम्दानीलाई रेकर्ड गर्थ्यौं, पोस्ट गर्थ्यौं। अब प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ हामीले के गर्छौं त, इन्डाइरेक्ट एक्सपेन्सेस हैन, नदेखिने खर्च अथवा इन्डाइरेक्ट एक्सपेन्सेस एन्ड इन्डाइरेक्ट इन्कम्स हैन, इन्डाइरेक्ट आम्दानीलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा रेकर्ड गर्छौं। यो भयो हाम्रो डिफरेन्सेस बिट्विन ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्टको कुरा। सजिलो छ हाम्रो। अन द बेसिस अफ पर्पज छ एउटा, अन द बेसिस अफ प्रिपरेसन दुईटा भइहाल्यो, अन द बेसिस अफ पोस्टिङ हाम्रो तीनटा भइहाल्यो। अब हाम्रो नेक्स्ट डिस्कसन चाहिँ हामीले के गर्ने त भन्दा ट्रायल ब्यालेन्स र ब्यालेन्स सिटको पनि हामीले सिमिलरिटिजहरु हेर्नु पर्ने हुन्छ। सिमिलरिटिज बिट्विन
ट्रायल ब्यालेन्स एन्ड ब्यालेन्स सिट। ब्यालेन्स सिट र ट्रायल ब्यालेन्सको सिमिल्यारिटिजहरु चाहिँ के छ त अब है। सुरुमा हेर्छौं हामीले बोथ ट्रायल ब्यालेन्स एन्ड ब्यालेन्स सिट आर स्टेटमेन्ट। ट्रायल ब्यालेन्स र ब्यालेन्स सिट के हो त, एउटा स्टेटमेन्ट हो, नट अकाउन्ट। ट्रायल ब्यालेन्स र ब्यालेन्स सिट चाहिँ हाम्रो अकाउन्ट होइन, हाम्रो स्टेटमेन्ट हो हैन। सेकेन्डमा हाम्रो के भनिएको छ त भन्दा बोथ आर प्रिपेयर्ड on the basis of balances of ledger। लेजर को ब्यालेन्स को आधारमा चाहिँ हामीले ट्रायल ब्यालेन्स र ब्यालेन्स सिटलाई चाहिँ प्रिपेयर गर्छौं भनेर भनेको छ। त्यसपछि अर्को के छ त, थर्डमा बोथ स्टेटमेन्ट्स आर प्रिपेयर्ड एट अ पार्टिकुलर टाइम। अब पार्टिकुलर टाइम भनेको के हो त भन्दा हामीले ब्यालेन्स सिट र ट्रायल ब्यालेन्सलाई चाहिँ एट दि एन्ड अफ एकाउन्टिङ इयर, एकाउन्टिङ इयरको इन्डिङ हुँदाखेरि चाहिँ हामीले ट्रायल ब्यालेन्स र ब्यालेन्स सिटलाई चाहिँ प्रिपेयर गर्ने गर्छौं हैन। ल त्यस लगतै हाम्रो अर्को के छ त भन्दा बोथ these statements avoid words like to and by। जस्तै हामीले अब ट्रेडिङ अकाउन्टमा प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ टु भनेर हामीले डेबिट साइडमा लेख्थ्यौं र बाई भनेर क्रेडिट साइडमा लेख्थ्यौं। तर अब हामीले ब्यालेन्स सिट र ट्रायल ब्यालेन्समा चाहिँ यस्तो खालको वर्डहरुलाई युज गर्दैनौं। यो चाहिँ हाम्रो सिमिल्यारिटिज बिट्विन ट्रायल ब्यालेन्स एन्ड ब्यालेन्स सिट हैन। ल अब हाम्रो नेक्स्ट के छ त भन्दा डिफरेन्सेस बिट्विन ट्रायल ब्यालेन्स एन्ड ब्यालेन्स सिट। अब ब्यालेन्स सिट र ट्रायल ब्यालेन्सको डिफरेन्सेस चाहिँ के छ त, हामीले सिमिल्यारिटिज त हेर्यौं हैन। अब हामी डिफरेन्सेस तिर पनि जाउँ है त। सुरुमा छ हाम्रो अन द बेसिस अफ पर्पज। पर्पज को बेसिसमा चाहिँ ट्रायल ब्यालेन्स र ब्यालेन्स सिटको कस्तो खालको भिन्नता छ त। ट्रायल ब्यालेन्स इज प्रिपेयर्ड to check arithmetical accuracy of ledger। ट्रायल ब्यालेन्स चाहिँ हामीले किन प्रिपेयर गर्दो रहेछौं त, लेजरको अर्थमेटिकल एक्युरेसी चेक गर्नको लागि चाहिँ युज गर्दो रहेछौं, हामीले प्रिपेयर गर्दो रहेछौं। अब हामीले त्यो लेजरमा चाहिँ अकाउन्टहरुलाई राम्रोसँग इन्ट्री गरेको छ कि छैन हैन, अमाउन्टहरु चाहिँ कति छ के छ भनेर एउटा अर्थमेटिकल एक्युरेसी चेक गर्ने काम चाहिँ ट्रायल ब्यालेन्स चाहिँ गर्छ। अब ब्यालेन्स सिटले चाहिँ के गर्छ त भन्दा ब्यालेन्स सिट इज प्रिपेयर्ड टु नो फाइनान्शियल पोजिसन अफ अ फर्म हैन। कुनै पनि एउटा बिजनेस फर्मको चाहिँ फाइनान्शियल पोजिसन थाहा हुने अथवा फाइनान्शियल पोजिसन थाहा हुनको लागि प्रिपेयर गर्ने स्टेटमेन्टलाई चाहिँ हामीले के भन्दा रहेछौं त, ब्यालेन्स सिट भन्दा रहेछौं। जस्तै फाइनान्शियल पोजिसनमा चाहिँ अब कसरी थाहा हुन्छ त, जस्तै एसेट्सबाट हैन, त्यसपछि लायबिलिटिजबाट। ब्यालेन्स सिट भनेको चाहिँ फाइनान्शियल पोजिसन थाहा हुने, ट्रायल ब्यालेन्सले चाहिँ के गर्ने रहेछ त, अर्थमेटिकल एक्युरेसी चेक गर्ने काम गर्दो रहेछ। यो चाहिँ हाम्रो डिफरेन्सेस बिट्विन के छ त ब्यालेन्स सिट र ट्रायल ब्यालेन्स। अब त्यसै गरी हाम्रो के छ भन्दा अन द बेसिस अफ पर्पज भइसकेपछि अब अन द बेसिस अफ टाइम, टाइमको आधारमा पनि ट्रायल ब्यालेन्स र ब्यालेन्स सिटको चाहिँ के छ त हैन। ट्रायल ब्यालेन्स चाहिँ हाम्रो एनी टाइम हैन, ट्रायल ब्यालेन्स चाहिँ हामीले जहिले पनि बनाउन सक्छौं। ट्रायल ब्यालेन्स क्यान बी
प्रिपेयर्ड एनी टाइम। तर ब्यालेन्स सिट भनेको के हो त? ब्यालेन्स सिट चाहिँ एट द इन्ड अफ एकाउन्टिङ इयर। एकाउन्टिङ इयरको हामीले लास्टमा चाहिँ ब्यालेन्स सिटलाई प्रिपेयर गरिन्छ। हामीले माथि सिमिल्यारिटिजमा पनि के भनेका थियौँ त भन्दा एउटा पार्टिकुलर टाइममा चाहिँ हामीले स्टेटमेन्टहरूलाई ट्रायल ब्यालेन्स र ब्यालेन्स सिटलाई बनाउँछौँ भनेका थियौँ। तर अहिले चाहिँ हामीले ब्यालेन्स सिटलाई के भनेका छौँ त? ट्रायल ब्यालेन्सलाई के भनेका छौँ त? एनी टाइम चाहिँ हामीले ट्रायल ब्यालेन्सलाई प्रिपेयर गर्न सकिन्छ भनेर भनेका छौँ। अब हामीले ट्रायल ब्यालेन्सलाई एट द इन्ड अफ इयरमा पनि बनाउन सक्यौँ हैन। अनि अब हामीलाई जहिले चाहिएको छ त्यहीले पनि बनाउन सक्छौँ। त्यसपछि हाम्रो अब अन द बेसिस अफ साइड ट्रायल ब्यालेन्स includes debit and credit side हैन। ट्रायल ब्यालेन्समा चाहिँ हाम्रो के हुन्थ्यो त? डेबिट र क्रेडिट साइड हुन्थ्यो। तर अब ब्यालेन्स सिटमा चाहिँ के हुन्छ त भन्दा ब्यालेन्स सिट includes capital and liabilities एन्ड एसेट्स हैन। लायबिलिटिजमा अब ब्यालेन्स सिटमा चाहिँ के हुन्छ त? क्यापिटल एन्ड लायबिलिटिज हुन्छ र एसेट्स हुन्छ। र हाम्रो अब अन द बेसिस अफ आइटम्समा चाहिँ अब के हुन्छ त? हाम्रो आइटम्सको आधारमा चाहिँ ट्रायल ब्यालेन्समा चाहिँ अल टाइप्स अफ एकाउन्ट्स आर recorded in trial balance। तर हाम्रो ब्यालेन्स सिटमा चाहिँ के हुन्छ त भन्दा रियल एन्ड पर्सनल अकाउन्ट्स आर रेकर्डेड इन ब्यालेन्स सिट। रियल अकाउन्ट र पर्सनल अकाउन्टको कुराहरू चाहिँ हामीले ब्यालेन्स सिटमा रेकर्ड गर्छौँ। ल यसरी नै हाम्रो डिफरेन्सेस बिट्विन ट्रायल ब्यालेन्स एन्ड ब्यालेन्स सिटको कुराहरू पनि हामीले गरेका छौँ। अब यो चाहिँ हामीले किन पढेको छौँ त भन्दाखेरि अब इक्जाममा चाहिँ हामीलाई सोध्न सक्छ क्या हैन। जस्तै अब व्हाट इज द डिफरेन्स बिट्विन ट्रेडिङ अकाउन्ट एन्ड प्रफिट एन्ड लस अकाउन्ट भनेर सोधिन सक्छ हैन। त्यसपछि हाम्रो अब सिमिल्यारिटिजहरू के छ ट्रायल ब्यालेन्स र ब्यालेन्स सिटको त्यो पनि सोध्न सक्छ। त्यसपछि अब डिफरेन्सेस बिट्विन ट्रायल ब्यालेन्स एन्ड ब्यालेन्स सिटको कुराहरू छ, यो पनि हामीलाई सोध्न सक्छ। इक्जाममा चाहिँ हामीले कुनै कुराहरू पनि छोड्नु हुँदैन भनेर हामीले यो कुराहरूलाई पढेका छौँ। ल अब घरमा यो कुराहरूलाई एकचोटि सर रिभाइज गर्नु होला हैन, पढ्नु होला। यति भन्दै हामीको आजको क्लासको इन्डमा आएको छौँ। अब आउने क्लासहरूमा चाहिँ हामी ब्यालेन्स सिटको न्युमेरिकलहरू एक दुईवटा गर्नेछौँ र हामी बुझ्नेछौँ कि ब्यालेन्स सिट कसरी बनाइन्छ हैन। ब्यालेन्स सिटको इजी वे के हो, ब्यालेन्स सिटमा हामीले स्टेटमेन्टहरूलाई कसरी इजी वेमा चाहिँ राख्न सक्छौँ भनेर बुझ्नेछौँ। यति भन्दै आजको क्लास यहीँ इन हुन्छ। थ्याङ्क यू।